नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु भानुभक्त बस्नेत तिहार विदा शुरू साथ टिकटकलाई बन्द गर्ने भनी सरकारले गरेको निर्णय विरूद्ध अदालत खुल्न साथ दशवटा रिट निवेदन दर्ता भएका छन् कानून व्यवसाय तथा डिजिटल अधिकार ओकालतकर्ताहरूले सरकारको निर्णय गैरसंवैधानिक रहेको दावी गर्दै त्यसलाई खारेज गर्न माग गरेका छन् सर्वोच्च अदालत प्रशासनले सबै रूप निवेदनलाई एकैसाथ राखी आगामी सोमबारमा प्रारम्भिक सुनवाई मिति तोकेको छ सत्ताइस कार्तिकमा मन्त्री परिषदले सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटकका माध्यमबाट सामाजिक सद्भाव एवं, एवं सामाजिक वातावरणमा नकारात्मक असर परिरहेकोले नेपालमा टिकटकको प्रयोग तत्काल रोक लगाउने निर्णय गरेको थियो विदाकै दिन सरकारी कार्यालयहरू खुलाएर सरकारले निर्णय कार्यान्वयन गराएको थियो टिकटकको माध्यमबाट सामाजिक सद्भाव बिगार्ने वातावरण भएको भन्दै मन्त्री परिषदले सत्ताइस कार्तिकमा नेपालमा टिकटक प्रयोगमा तत्कालका लागि रोग लगाउने निर्णय गरेको थियो निर्णयमाथि चुनौती दिएका कानून व्यवसायहरूले चारवटा आधारभूत विषयवस्तुलाई अघि सार्दै सरकारको निर्णयमाथि प्रश्न उठाएका छन् सबैजसो रिढ निवेदकहरूले टिकटक बन्द गराउने सरकारको निर्णयले संविधान प्रदत्त विचार तथा अभिव्यक्ति स्वतन्त्रताको मौलिक हक माथि नै प्रहार भएको दावी गरेका छन् संविधानले परिकल्पना गरेको स्वतन्त्रतामाथि प्रतिबन्ध लाग्न नसक्ने भन्दै कानून व्यवसायहरूले निर्णय गैर संवैधानिक भएको दावी गरेका छन् कुनै पनि रोगको उपचार प्रक्रिया रोगभन्दा खतरनाक र हानिकारक बन्नु हुँदैन भन्ने सिद्धान्त रहेको भन्दै कानून व्यवसायले कुनै अमुक व्यक्तिले माध्यमको दुरूपयोग गरेमा उसलाई नै जवाबदेही बनाई माध्यमलाई सुरक्षित बनाउनु पर्ने माग गरेका छन् विचार तथा धारणा सम्प्रेषण गर्ने माध्यम नै प्रतिबन्धित गरिन्छ भने विचार एवं अभिव्यक्तिको स्वतन्त्रता अर्थहीन हुन सक्छ वरिष्ठ अवधिवक्ता दिनेश त्रिपाठी रिट निवेदन में प्रविधि को लाभकारी एवं लोकतांत्रिक प्रयोग कागरिक वंचित तुल्या मिलने सामाजिक सद्भाव बिग्रने वातावरण बने भन्द टिकटक बंद कराने निर्णय लो कानून व्यवसाय दावी में आधार आत्मगत अस्पष्ट र अमूर्त थियो कानून व्यवसायहरूले सामाजिक सद्भाव बिग्रने वातावरण बनेको भन्दै सरकारले अघि सारेको तर्कमा कुनै पनि तथ्य र वस्तुपरक विवरण नभएको भन्दै त्यसलाई आत्मगत अस्पष्ट एवं अमूर्त भनेर दावी गरेका छन् संविधान कानून अनि सर्वोच्च अदालतका नजिरको प्रतिकूल हुने गरी सरकारले निर्णय गरेको भन्दै उनीहरूले सत्ताइस कार्तिकको निर्णय र निर्णयसँग सम्बन्धित पत्राचारलाई बदर गरेर गर माग गरेका छन् कपटपूर्ण तरिकाले सामाजिक सद्भाव बिग्रिने भाष्य निर्माण गर्न खोजे पनि यसमा सरकारको नियत स्पष्ट छ सा। सामाजिक सद्भाव र वातावरण कहाँ र कसरी बिग्रियो भन्ने वस्तुगत आधार दिन नसकेको भन्दै ट्वीट निवेदनमा उनीहरूले भनेका छन् कुनै पनि लोकतान्त्रिक समाजमा आत्मगत एवं गोस्वारा आधारमा नागरिकहरूको अभिव्यक्तिको माध्यमलाई प्रतिबन्धित गर्न मिल्दैन अधिवक्ता सुनिल रञ्जन सिंहले टिकटकका सकारात्मक पाठोलाई नहरिएको अनि नकारात्मक पाठोको पनि मनोगत रूपमा मात्रै व्याख्या गरेर प्रतिबन्धको निर्णय गरे भएको गरे दावी गरेका छन् उनले रिट निवेदनमा भनेका छन् टिकटकले नकारात्मक असर मात्र पारेको भनी व्याख्या गरी यसलाई पूर्ण रूपमा बन्द गर्ने निर्णयले नागरिकको अभिव्यक्ति तथा सूचनासँग सम्बन्धित तथा अन्य हक अधिकार को संवैधानिक रून रूप में हनन संविधान को धारा सत्ताईस में रहकर संसार को हक संबंधी व्यवस्था में विद्युतीय प्रसारण छापा लगाय जुनसुक मध्यम का सामग्री तथा सूचना प्रवाह में पूर्ण प्रतिबंध न लगाइने व्यवस्था उक्त धारा में रहो जुनसुक मध्यम भन्ने व्यवस्था ईंटरनेट और टिकटक लगाय का एपर प्रयोग दायरा समेत समे संविधानमा नै निश्चित प्रकारका क्रियाकलापहरूलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अपवाद भनेको छ मुलुकको सार्वभौमसत्ता भौगोलिक अखण्डता धर्म सम्प्रदाय बीच खल पर्ने जातीय भेदभाव वा छुवाछुतलाई गर्ने क्रियाकलापलाई बन्देज गर्न कानून बनाउन पाइने व्यवस्था छ यस्ता सामग्री कारण कानूनको उल्लंघन भएमा समेत माध्यम नभई विषयवस्तुमाथि मात्रै रोक लगाउनु पर्ने भन्दै रिट निवेदकहरूले माध्यम माथिको प्रतिबन्ध संविधानमा परिकल्पना नगरिएको दावी मनासी प्रतिबंध पाठ विषय वस्तु तमा लगाउने हो सामग्री प्रकाशित व प्रसारित होने नै प्रतिबंध लगाउने कल्पना संविधानले छैन अधिवक्ता स्वागत नेपाल रिट निवेदन ने में का संचार सामग्री प्रकाशन प्रसारण प्रदर्शन प्रभाव होने नै प्रतिबंध लगाउने यो कुनै पनि व्यवस्था गरेको छैन अर्को रिट निवेदनमा प्रयोगकर्तालाई जवाबदेही बनाउनु पर्ने र सामग्रीका आधार उत्तरदायी बनाउनु पर्नेमा माध्यम नै प्रतिबन्धित गर्नुलाई चरम स्वेच्छाचारिता भन्दै निर्णय खारेजीको माग छ केही कानून व्यवसायहरूको दायमा टिकटक लगायतका सामाजिक सञ्जालले सरकार र सार्वजनिक पदाधिकारीका गलत क्रियाकलापलाई जनमानसमा उजागर गरेको थियो जसकारण सरकारी अधिकारीहरूको त्यस्ता क्रियाकलाप आम जनमानसमा प्रकट भएको थियो ठूलो संख्या में प्रयोगकर्ता सरकार खबरदारी गरेको र त्यसबाट भयभीत भएर प्रमुख दलहरूले यस्तो निर्णय लिएको भन्दै कानून व्यवसायले भनेका छन् विधायकी कानूनबाट मात्रै प्रतिबन्ध सम्भव हुन्छ नागरिक स्वतन्त्रता एवं अधिकारलाई सरकारले आफ्नो सुविधाका लागि निश्चित एवं विलुप्त तो पार्न सक्दैन